हेलो फ्रेन्ड्स, वेलकम ब्याक टु माई युट्युब च्यानल टेक्निकल सल्भ हब। साथीहरू, आजको भिडियोमा मैले युट्युब च्यानल कसरी क्रिएट गर्न सकिन्छ र कुन तरिकाले क्रिएट गर्दाखेरि तपाईँको युट्युब च्यानल ग्रो हुँदै जान्छ, राम्रो तरिकाले ग्रो हुँदै जान्छ, त्यसको बारेमा मैले आज यस भिडियो तयार गरेको छु। साथीहरू, तपाईँहरूले यदि युट्युब च्यानल क्रिएट गर्न चाहनुहुन्छ भने तपाईँलाई एउटा जिमेलको आवश्यकता पर्दछ। जिमेल एकाउन्ट बनाइसकेपछि साथीहरू तपाईँले बल्ल तपाईँको आफ्नो युट्युब च्यानल क्रिएट गर्न सक्नुहुनेछ। साथीहरू, र जिमेल एकाउन्ट कसरी खोल्ने भन्ने बारेमा म तपाईँहरूलाई सिकाउनेछु। फर्स्ट अफ अल साथीहरू, तपाईँहरू युट्युबमा जानुहोस्। युट्युबमा गइसकेपछि साथीहरू तपाईँले देख्न सक्नुहुनेछ युमा जानुहोस्। युमा गइसकेपछि साथीहरू तपाईँले सेटिङ देख्न सक्नुहुन्छ। सेटिङमा ट्याप गर्नुहोस्। सेटिङमा ट्याप गरिसकेपछि साथीहरू तपाईँले अकाउन्ट लेखेको देख्न सक्नुहुनेछ। यसमा ट्याप गर्नुहोस्। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँले प्लस आइकन देख्न सक्नुहुन्छ। यस प्लस आइकनलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू अब तपाईँलाई यस्तो खाले इन्टरफेस आउनेछ। र साथीहरू, तपाईँले जिमेल एकाउन्ट क्रिएट गर्नुपर्ने भएकोले तपाईँले क्रिएट एकाउन्टमा ट्याप गर्नुहोस्। फर माई पर्सनल युज गर्नुहोस्। यदि गरिसकेपछि साथीहरू तपाईँले आफ्नो जिमेलमा आफ्नो नाम राख्नुहोस्। जस्तै मेरो रोशन समथिङ मैले जिसी नेक्स्ट गरिदिइसकेपछि साथीहरू तपाईँले एउटा डेट राख्नुहोस्। मैले एउटा डेट राखेँ र मेल गरेर नेक्स्ट गरेँ। नेक्स्ट गरिसकेपछि साथीहरू तपाईँलाई एभाइलेबलवाला जिमेल आइडी चाहिँ यहाँ देखाएको छ। साथीहरू, जस्तै मैले यो सेकेन्डको राखेर नेक्स्ट गरिदिनुहोस्। नेक्स्ट गरिसकेपछि साथीहरू तपाईँले यहाँ पासवर्ड राख्न पर्नेछ। र साथीहरू, मैले पासवर्ड राखिसकेको छु र साथीहरू म नेक्स्ट गर्छु। नेक्स्ट गरिसकेपछि साथीहरू तपाईँले यहाँ आफ्नो फोन नम्बर राख्नुपर्नेछ। त्यसपछि साथीहरू नेक्स्ट गर्नुपर्नेछ। नेक्स्ट गरिसकेपछि साथीहरू फेरि एकचोटि नेक्स्ट गरिदिनुहोस्। आई एग्री गरिदिनुहोस्। फाइनली साथीहरू, तपाईँको जिमेल एकाउन्ट बनिसकेको छ र यस जिमेल एकाउन्टलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि फेरि युमा जानुहोस् र अब बल्ल साथीहरू तपाईँले युट्युब च्यानल क्रिएट गर्न सक्नुहुनेछ। क्रिएट अ च्यानल लेखेकोमा ट्याप गर्नुहोस्। ट्याप गरिसकेपछि साथीहरू तपाईँले यहाँ आफ्नो लोगो राख्नुपर्ने हुनेछ। जस्तै कि साथीहरू, मैले आफ्नो ग्यालेरीबाट यो लोगो राखेको छु। यसरी राखिसकेपछि साथीहरू तपाईँले आफ्नो युट्युब च्यानलको नाम राख्न सक्नुहुनेछ। जस्तै मैले रोशन ब्लग लेखेर सेभ गरिदिएँ। सेभ गरिसकेपछि साथीहरू तपाईँले आफ्नो ह्यान्डलमा चाहिँ तपाईँले राख्न आवश्यक छ। ह्यान्डलमा जस्तै कि मैले रोशन ब्लग 55। साथीहरू, तपाईँकोमा कुनै सब्सक्राइबर नै हुनुहुँदैन भने त्यो बेलामा पनि तपाईँको भ्युवर्सले यो सर्च गर्यो भने तपाईँको आइडी लगइन हुन्छ र साथीहरू तपाईँको युट्युब च्यानलमा भ्युज आउँछ र सेभ गरिदिनुहोस्। सेभ गरिसकेपछि साथीहरू तपाईँको युट्युब च्यानल रेडी।